भ्रष्टाचारीहरूको विरुद्धमा सरकारका विरुद्धमा बाहिर अर्को सरकार खडा हुन्छ। अब जनता जगाउनु पर्यो नि त, नागरिक जगाउनु पर्यो नि। नागरिक सरकार गठन गर्नुहुन्छ बाहिर। प्रधानमन्त्रीलाई अमेरिकाले सुशासन सिकाउन नपरोस्। के हामी सुशासन के हो भन्ने कुरा हामीको कुरा। यी नेताहरू गल्ती भए, यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरू जनताप्रति उत्तरदायी छैनन्। अब यिनीहरू जनताप्रति उत्तरदायी छैनन्, यिनीहरू देशको बारेमा सोच्दैनन्, यिनीहरू राज्यको बारेमा सोच्दैनन् भनेर सोच्दैमा अथवा भन्दैमा तपाईँ हामी सबैले देशको बारेमा सोच्नै छोडिदिने, बोल्नै छोडिदिने, भोलि तँ पनि गएर भ्रष्टाचारी नै हुन्छस् भनेर चाहिँ भनिदिने। खबरदारी गरौँ। म जुन दिनसम्म तर चलेको चलन भन्छ नि त सर, म जुन दिन चलेको चलन जति जोगी आए पनि कानै सिरेको भन्ने उखान छ नि, त्यसलाई गलत साध्या छु। र भ्रष्टाचार गरेको भए म ब्याक हुन्थेँ, कसैको मैले 1 रुपैयाँ खाएको भए म ब्याक हुन्थेँ होइन, कसैको झोले भएको भए म ब्याक हुन्थेँ। म स्वस्फूर्त विचार राख्ने युवा हो। हेमराजी स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। के छ स्वास्थ्य स्थिति? ठिक छ सर? राम्रो छ। आज माइती घरमा अनुपस्थित हुनुभयो, के कारणले? माइती घरमा आज पनि एमसिसीको विरोध थियो, आउनुहुन्छ भन्ने आशा गरेका थियौँ हामीले। आज साथीहरू हुनुहुन्थ्यो। अब एमसिसीको विरोध लामो समयदेखि गर्दै आउनु भएको थियो, त्यो हामीसँग अहिलेका विरोध कार्यक्रम भन्दा पनि अगाडिदेखि तपाईँले त्यस विषयमा हामीसँग अन्तर्वार्ता दिँदै आउनुभएको थियो। अब तपाईँहरूको आन्दोलन रोकिएको हो अथवा तपाईँहरू अरू फरक ढङ्गले आन्दोलनको तयारीमा हुनुहुन्छ? होइन, हामी आन्दोलनमै छौँ। आज पनि साथीहरूले माइती घरमा गर्नुभएको छ। अब रेस्ट गर्नु पऱ्यो। आज लागिरहेछौँ, हामी सङ्घर्षमा छौँ। एमसिसी नेपालमा कुनै पनि हालतमा लागू हुन दिनु हुँदैन। नेपालका प्राकृतिक स्रोत साधनहरूमाथि एमसिसीले सुनियोजित तरिकाले प्रहार गर्दछ र नेपाललाई चाहिँ जबरजस्त तरिकाले युद्धमा धकेल्दछ र स्वाभिमानी कुनै पनि नेपालीले चाहिँ यसलाई स्वीकार्न सक्दैनन् भन्ने कुरा नै पहिलो प्राथमिकतामा रहन्छ। एमसिसी धेरै नै विवादित विषय बन्यो। अहिले नेपाली राजनीतिक बिचमा हेर्ने हो भने सर्वाधिक चर्चाको विषय पनि रहेको छ। पक्ष विपक्षमा थुप्रै मतहरू आएका छन्। अब हेमराजजीको विचारमा एमसिसी किन देशको हितमा छैन? होइन, नम्बर 1 कुरा त कुनै पनि देशको विदेश नीतिको बारेमा हामीले राम्रोसँग जान्नुपर्छ, अध्ययन गर्नुपर्छ। कसैले कुनै पनि देशमा त्यत्तिकै लगानी लगाउँदैन, नम्बर 1 कुरा। नम्बर 2 कुरा, अमेरिका र भारत यो संसारका त्यस्ता देशहरू हुन् जसको विदेश नीति निकै खतरनाक रहने गर्छ कि उसको एउटै मात्र लक्ष्य हुन्छ विदेशीहरूसँग अथवा आफ्ना छिमेकी देशहरूसँग अथवा आफूले लगानी लगाउने ठाउँका देशहरूबाट जसरी पनि बेनिफिट लिने कुरा हुन्छ। र नेपाल आजसम्म पनि भर्जिन ल्यान्डको रूपमा भएको छ अथवा नेपालमा रहेका कयौँ प्राकृतिक खनिज जुन छ, नेपालमा रहेका प्राकृतिक स्रोत साधनहरू त्यसको बारेमा यथेष्ट रिसर्च हुन सकेको छैन। र अमेरिकाले चाहिँ विश्व बजारमा आफ्नो प्रभुत्व कायम राख्नका लागि, विश्व बजारमा आफ्नो वर्चस्व कायम राख्नका लागि र विश्व बजारमा आफ्नो बजारलाई चाहिँ जीवित राख्नका लागि ऊ जुनसुकै हदमा पनि जाने देखिन्छ। जस्तो अमेरिका अब तपाईँको चाहिने सन् 2000 को पहिलो दशक जस्तो है, 2001 देखि 10 जस्तो रहेन कि अमेरिका। आज अमेरिका त्यो शक्तिशाली राष्ट्र अब रहेन। अमेरिकालाई चाइनाले टक्कर दिन थाल्यो, अमेरिकाको बजार नजानिदो तरिकाले खस्किन थाल्यो र आज ऊ विश्व बजारमा चाहिँ आफूलाई जबरजस्त रूपमा स्थापित गर्नका लागि, जबरजस्त रूपमा आफूलाई बलियो पार्नका लागि र जबरजस्त रूपमा आफ्नो पावर सो अप गर्नका लागि उसले संसारभरिका चाहिँ अति कमजोर, विपन्न, गरिब, विकासोन्मुख राष्ट्रहरूलाई म तिमीहरूको देशमा सहयोग गरिदिन्छु भनेर आफ्ना उत्पादन भएका स्रोत साधनहरूलाई त्यहाँ लगेर बेच्ने र त्यो ठाउँमा रहेका प्राकृतिक स्रोत साधनहरूलाई अमेरिकामा लगेर प्रशोधन गरेर संसारभरि बेचेर अर्थतन्त्रमा, सामरिक महत्त्वको क्षेत्रमा, व्यापारको क्षेत्रमा नम्बर 1 भइराख्नु अमेरिकाको लक्ष्य हो। र जसको नजानिदो तरिकाले संसारका नबुझेका कयौँ देशहरूले चाहिँ हामी एमसिसी लागू गर्छौँ र एमसिसी मार्फत देश बनाउँछौँ भनेर गरिरहेका छन्। र पछिल्लो समयमा संसारका 2 ठुला उदयमान अर्थतन्त्र, संसारका 2 ठुला पपुलेसन भएका राष्ट्रहरू चाइना र भारत राइज अप हुँदै आइरहेका छन्। र अमेरिकाको इन्टेन्सन के हो भने आफ्नो मेटेरियल्सलाई चाहिँ, आफूसँग भएको उत्पादित स्रोत साधन र सामग्रीहरूलाई चाहिँ भारतसम्म ल्याइ पुर्याउनु हो कि चाइनाले कर लगाइदिन्छ, व्यापार रोकिदिन्छ अथवा कन्फ्लिक्ट गरिदिन्छ। तर भारत आज पनि कहीँ न कतै त्यो चरित्र, अमेरिकाको चरित्रसँग मिल्दोजुल्दो क्यारेक्टर भएको देश हुनाले त्यसकारण तपाईँले देख्नुभयो नि एमसिसीले नेपालमा केमा लगानी लगायो भने जलविद्युत र रोडमा। रोड पनि
भारतसँग जोड्ने, जलविद्युत उत्पादन गरेर पनि भारतलाई बेच्ने। अनि अमेरिकाले चाहिँ के गर्छ भने आफ्नो मेटेरियल्सहरू भारतमा ल्याएर सेल गर्छ र नेपालको प्राकृतिक स्रोत साधनलाई उत्खनन गर्दै तपाईँको चाहिँ अमेरिकातर्फ लैजान्छ। तथापि त्यो भित्रका कैयौँ बुदाहरू संविधान बाजिने, बौद्धिक सम्पत्तिमाथि अमेरिकाको कब्जा हुने, महालेखा परीक्षणले परीक्षण गर्न नपाउने, होइन, इन्डो पेसिफिक रणनीति भन्ने जुन छ नि, यी भित्रका कुराहरू भए। तर बाहिरी यसको लङ टर्म दीर्घकालीन असरहरू र यसको दीर्घकालीन लक्ष्य भनेको त्यो हो। र त्यसकारण हाम्रो जस्तो देश, दुई ठुला राष्ट्रहरूको बिचमा रहेको देश, जुन देशले चाहिँ सानो देश, कम पपुलेसन भएको देश, कैयौँ मान्छेहरू डेभलप भइसके भनौँ न, हाम्रो देशमा धेरै ठाउँमा रोडहरू पुगिसक्यो, अब अलिअलि विकास मात्रै गरे पनि राम्रो खान लाग्न पुग्ने देशले चाहिँ कसैको जबरजस्ती तरिकाले व्यापार रणनीतिमा फस्नु, आइपिएसमा फस्नु, अनि तपाईँको चाहिँ कसैको सामरिक महत्त्वमा फस्नु र कालान्तरमा के हुन्छ भने नजानिदो तरिकाले युद्धमा नेपाललाई धकेल्ने एउटा चाहिँ रणनीति र कुचेष्टामा फस्नु चाहिँ नेपालका लागि फाइदाजनक छ। त्यस्तो भयो नि त। अमेरिकन डिप्लोमेसीदेखि हामी त्यसरी डराउने हो भने आज नेपालका थुप्रै विज्ञहरू के भन्छन् भने नेपालमा घटेका ऐतिहासिक थुप्रै घटनाहरूमा अमेरिकाको हात छ, सिआइएको हात छ भन्छन्। त्यति मात्र होइन, तपाईँको अहिले पनि अमेरिकन एयरफोर्सको विमान सिधै नेपालको विमानस्थलमा ल्यान्ड गर्न सक्छ, कसैको अनुमति चाहिँदैन। लकडाउनको बेलामा पनि संसारले हेरेको हुन्छ नि। सुन्नुहोस् न, तपाईँको कुरा मैले बुझेँ, आउने भयो त, मैले सुनेको छु, आउने भयो त अमेरिका जतिसुकै बेला पनि आउन सक्छ। होइन, मैले भन्नु त्यो होइन, मेरो प्रश्न त्यो होइन। मैले भन्न खोजेको हामी एमसिसी बाहेक ती कुराहरूमा चाहिँ किन विरोध गर्दैनौँ अमेरिकाको भन्ने कुरा। कुन कुरा भन्ने कुरा हो कि सर? जस्तो अस्ति लकडाउनको बेलामा तपाईँको मार्फत त्यो विमान त आफ्नो नागरिकहरूलाई विदेश फिर्ता पठाउनका लागि आएको थियो क्या सर। आफ्नो नागरिकहरूले नेपाल सरकारलाई अनुमति मागेका थियो, उसले अनुमति नमागेर आएको थिएन। अनुमति मागेर आफ्नो नागरिक फिर्ता लिन पायो त? भुटानले लिएन भने आफ्नो 2 जना नागरिकलाई, अस्ट्रेलियाले लगेन। होइन, आर्मी पनि आएको थियो नि त, आर्मीको ड्रेसमै त्यो भित्र आर्मी आए त त्यो नेपाल सरकारको कमजोरी हो नि। तर एमसिसी के हो भने वैधानिक तरिकाले नेपालको संसदबाट अनुमोदन गरेर, 2/3 बहुमतबाट अनुमोदन गरेर आधिकारिक रूपमा नेपाल आउन खोजिरहेको छ कि संविधान प्रदत्त हक खोजिरहेको छ। जस्तो तपाईँ नेपालको नागरिक हो, तपाईँले नेपालको नागरिकता पाउनु, हामीले नेपालको नागरिकता पाउनु संविधान प्रदत्त हक भए जस्तै अमेरिका वैधानिक रूपमा, आधिकारिक रूपमा संविधानमै उल्लेख गरेर नेपालमा आउन खोजिरहेको छ क्या। तर मैले सरस्वती एमसिसीका सम्पूर्ण बुदाहरू पढ्दाखेरि एमसिसी नेपाल सरकारलाई सुशासन सिकाउनको लागि, एउटा गुड गभर्नेन्स सिकाउनको लागि एकदमै धेरै स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन्स भएको कन्ट्र्याक्ट हो होइन। सुन्नु न, हामी जन्मेका छौँ भने के सर, अमेरिकाले आएर अब नेपालको प्रधानमन्त्रीलाई रुल्स एन्ड रेगुलेसन सिकाइदिनु पर्यो। ए बाबा, करप्सन नगर भनिदिनु पर्यो। बाबुराम भट्टराईलाई अमेरिकाले आएर सिकाइदिनु पर्यो भने त्यसमा त त्यसरी चल्नुहोस्। मैले भन्नु खोजेको त्यहाँ करप्सन भयो भने एमसिसी हामीलाई थाहा छ कि त्यसमा के लेखेको छ होइन। अति विकसित, अल्प विकसित, विकासोन्मुख देशहरूमा धेरै भ्रष्टाचार हुन्छ। अमेरिकाले लगानी लगायो भने उसले फाइनल गरेर जलविद्युत र रोड जस्ताको तस्तै हस्तान्तरण गरिदिने, फिट गरेर 1 रुपियाँ पनि भ्रष्टाचार नगरेर भन्ने कुरा हो कि त्यो सबै साम्राज्यवादीको देखाउने चरित्र हो क्या सर। जसरी ब्रिटिस इस्ट इन्डिया कम्पनी संसारभरि व्यापारको नाममा छिरेको थियो नि, ब्रिटिस साम्राज्यवाद फैलाउनका लागि धेरै टाढा जानु पर्दैन। अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरहरू अङ्ग्रेजका विरुद्धमा किन लडेका थिए भने ब्रिटिस साम्राज्य हो। मैले भन्न खोजेको कुरा के हो भने उनीहरू साम्राज्य फैलाउँछौँ भनेर आएका थिएनन्, व्यापार गर्छौँ भनेर आएका थिए। अब समय बदलियो, दिन बदलिए, टेक्नोलोजी आयो। अब अमेरिका के को न्युमा आयो भने देश विकास गरिदिन्छौँ भन्ने न्युमा आयो कि नयाँ रणनीति लिएर आयो, नयाँ स्ट्राटेजी लिएर आयो। त्यसकारण मेरो आग्रह के हो भने नेपालको प्रधानमन्त्रीलाई अमेरिकाले सुशासन सिकाउन नपरोस्। के हामी सुशासन के हो भन्ने कुरा हामीलाई थाहा छैन। खोइ त आज कुन चाहिँ प्रोजेक्ट अन टाइम अन बजेट भयो त? फास्ट ट्र्याक हेर्नुस् न। त्यसकारण नेपालको सरकार सञ्चालन गर्ने मान्छेहरू भ्रष्ट छन्। कुनै सरकारले पनि होइन हो, कुनै पनि सरकार। मैले भनिसकेँ नि, त्यसकारण संसदीय व्यवस्था मेलम्ची कति वर्ष? त्यसकारण 28 वर्षभन्दा बढी भयो। कतिको कुरा गरौँ नगरौँ, मैले भन्न खोजेको कुरा त्यसकारण हाम्रो गभर्नमेन्ट्स कस्तो भयो भने भ्रष्ट भयो। तर हाम्रो गभर्नमेन्ट्स भ्रष्ट भयो भन्दैमा अर्को गभर्नमेन्ट आएर नेपालको चाहिँ गभर्नमेन्ट चला भन्न त हामी सक्दैनौँ नि।
पर्मानेन्टै चलाउने कुरा त त्यो कम्प्याक्टमा छैन नि नहोला तर सिकाउने कुरा प्रोजेक्ट यसरी सञ्चालन गर्नुपर्छ भनेर अमेरिकाले भनिदिने होला। एमसीसीमा एउटा बुदा छ कुनै पनि अथवा एमसीसीले अथवा नेपाल सरकारले यदि यो एग्रिमेन्ट ठिक नलागेमा अथवा कुनै पनि कारण नदिकन 30 दिनभित्रमा रिटर्न नोटिस दियो भने यो एग्रिमेन्ट चाहिँ खारिज गर्न सकिन्छ भनिएको छैन। यति सजिलो एग्रिमेन्ट के मतलब त्यसमा कुनै कारण दिनु परेन। त्यति सजिलो एग्रिमेन्टमा जानको लागि हामी किन डराइरहेको छौँ? तपाईँले सुन्नुहोस् न, तपाईँ चाहिँ 2/3 शक्तिशाली सरकार छ। अमेरिका देशलाई तपाईँले चान्चुरे ठान्नु भएको छ त। आज अमेरिका इराकबाट अमेरिकी सैनिक फिर्ता लैजाऊ भनिरहेछ त, गइरहेछन् त इराक अमेरिकी सैनिकहरू। त्यसो त कालापानीबाट लिइरहेछ नि, कालापानीबाट। त्यही त भने विस्तारवादी र साम्राज्यवादीहरू आउँदाखेरि सजिलो तरिकाले आउँछन्, सियो बनेर आउँछन् अनि हात्ती बनिदिन्छन्। जो त्यो सियो बनेर आएको दुलोबाट निस्किँदैनन् भने के हिम्मतै छैन नेपालको सरकारलाई। अहिले यत्रो जनताले सडकबाट विरोध गरिरहेका छन् एमसीसी पारित नगरौँ भनेर। श्रीलङ्काको जस्तो अहिले पारित नगरिदिउँ न, 48 अरब रुपियाँ आउने हो क्या सर, अनि बाँकी अरब रुपियाँ नेपालले थप्ने हो त्यसमा। तर पैसाको भन्दा पनि पछिल्लो 2 वर्षमा 73 अरब रुपियाँमा गाडी किनेको तपाईँले थाहा पाउनुभयो? यो सरकार बनेपछि यो विद्या भण्डारीको त्यो 18 करोडको गाडी जोड्दै अस्ति लास्ट त्यो कति कर्णालीको हो कि कति नम्बर प्रदेशको त्यो सभामुखले किनेको गाडी समेत जोड्ने हो भने 73 अरब रुपियाँका गाडी मात्रै किनिए। हिसाब गर्नुहोस्, 73 अरब रुपियाँका गाडी मात्रै किनिए भने 48 अरब रुपियाँले यो देश कायापलट हुन्छ भनेर संविधानबाट नै तपाईँको चाहिँ संसदबाट नै अनुमोदन गरिनुपर्ने कारण के? लजिक चाहिँ के? तर्क के? जापानले नेपाललाई सबैभन्दा बढी सहयोग गर्ने देश कुन? जापान। अहिलेसम्म थाहा छ कि छैन? थाहा छैन भने थाहा पाऊँ। कुनै शर्त राख्यो? संसदबाट पारित गर भन्यो? हामी ट्रान्सप्यारेन्सी बन्नु पर्यो क्या? हाम्रो नेताहरूले अन द स्पोट काम गर्छौँ भन्न सक्नु पर्यो। उहाँहरूले सक्नुहुन्न भने सरकार छोडिदिनु पर्यो। युवाहरूले काम गर्छन्, तपाईँ सञ्चार मन्त्री बन्नुहोस्। म जस्तो कतिलाई भनिसक्नु पर्यो कहाँ हुन्छ? क्षमता पाल्नुहोस् भनेको क्या मैले। अरू मिडियालाई पनि भनेको देख्नुला, त्यो क्षमता तपाईँ राख्नुहोस् भनेको हो क्या मैले। तपाईँ भन्नाले व्यक्ति युवराजलाई मैले तोकेको होइन नि त, उहाँलाई तोकेको होइन, उहाँलाई तोकेको होइन नि। मैले भन्न खोजेको कुरा के हो भने अहिलेका सञ्चार मन्त्री मात्रै योग्य अनि बाँकी सबै अयोग्य भन्ने होइन नि त। हामी भित्रको कुनै योग्य पात्र गएर सञ्चार मन्त्री बनाऊँ जसले देशका लागि काम गरोस्। जो सामान्य मोटरसाइकलमा हिँड्यो भने प्रधानमन्त्रीले मोटरसाइकलमा हिँड्न आपत्ति छ र भने अहिलेका युवाहरू सक्छन् त। यति धेरै राजनीतिक करियरमा यति धेरै एक्सपिरियन्स बटुलेका नेताहरू होइन भनौँ न, थुप्रो आन्दोलनबाट हुर्केका बढेका कम्युनिस्ट नेताहरूले त खोइ सकेनन्। स्वार्थ छ के छ? उहाँहरूले यो चुनाव जित्नुभयो, अब उहाँहरूको ध्यान कहाँ गयो भने अर्को चुनाव कसरी जित्ने भन्नेमा ध्यान गयो कि कसरी कार्यकर्ताहरूलाई सेटल गर्ने भन्ने कुरामा गयो कि अस्थिर पोलिटिकल स्ट्र्याटेजीहरू बने कि नेपालमा। पोलिटिकल स्थिरता भएन। भनाइको मतलब कि एउटा मान्छेले आज संसद भयो भने उसलाई म आगामी निर्वाचनमा संसद हुन्छु कि हुँदैन, म जित्छु कि जित्दैन भन्ने कुराको डर हुन्छ र ऊ अहिले नै मजाले करप्सन गर्न थाल्छ, अहिले नै ऊ भ्रष्टाचार गर्न थाल्छ कि एउटा मान्छेले आफूमाथि विश्वास गर्नु पर्यो। म जित्छु, जितिसकेपछि जीवनभरि त्यो 5 वर्षीय कार्यकालभरि र त्योभन्दा पछि पनि म जनता र नागरिकका लागि काम गर्छु, चाहे म हारौँ चाहे म जितुँ, तर काम चाहिँ म कसका लागि गर्छु भने म जनताका लागि काम गर्छु भनेर मान्छेले भन्न सक्नु पर्यो कि त्यो स्ट्र्याटेजी पाल्नु पर्यो। राजनीतिलाई पेशा बनाउनु भएन, राजनीतिलाई व्यापार बनाउनु भएन, पोलिटिक्सलाई के रूपमा लैजानु पर्यो भने तपाईँको सेवाको रूपमा लिनु पर्यो क्या। बाहिर बसेर भन्न सजिलो छ, भित्र गएपछि त्यस्तै हुन्छ भने त मैले पटक पटक भनिहालेँ। यो संसारमा मान्छेहरूले भने मैले त्यो त पटक पटक तपाईँ हामीले बहस पनि गर्दै आयौँ। तर अहिले चाहिँ के देखियो भने संसदभित्रै समेत हेर्नुहोस् त भारतीयहरूको कत्रो दबदबा छ। एउटा श्याम शरण आउने बित्तिकै एउटा चेलीलाई कसरी तपाईँको सबैजना मिलेर लागेका छन्। मैले तपाईँलाई के भने भोलि हामी मर्छौँ, तपाईँलाई थाहा छ कि छैन? हामी जन्मेका छौँ, हामी मर्छौँ, सबै मर्छौँ नि सर। त्यही डरले, त्यही भोलि मर्छौँ भन्ने डरले आज काम गर्न छोडिदिने है। मैले भन्न खोजेको कुरा यी नेताहरू गल्ती भए, यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरू जनताप्रति उत्तरदायी छैनन्। अब यिनीहरू जनताप्रति उत्तरदायी छैनन्, यिनीहरू देशको बारेमा सोच्दैनन्, यिनीहरू राज्यको बारेमा सोच्दैनन् भनेर सोच्दैमा अथवा भन्दैमा तपाईँ हामी सबैले देशको बारेमा सोच्नै छोडिदिने, बोल्नै छोडिदिने, भोलि तँ पनि गएर भ्रष्टाचारी नै हुन्छस् भनेर चाहिँ भनिदिने। खबरदारी गरौँ। म जुन दिनसम्म तर चलेको चलन भन्छ नि त, म जुन दिन चलेको चलन जति जोगी आए पनि कानै सिरेको भन्ने उखान छ नि, त्यसलाई गलत साबित गरौँ कि हामी। किन गलत कुरा मान्छेको मात्रै नाम लिने भने? मदन भण्डारी पनि राम्रा थिए त भनौँ न त सर।
बिपी कोइराला राम्रा थिए भनौँ न, राजा पृथ्वीनारायण शाह राम्रा थिए भनौँ न, पुष्पलाल श्रेष्ठ राम्रा थिए भनौँ न, गणेशमान सिंह राम्रा थिए भनौँ न, किशुनजी राम्रा थिए भनौँ न। नेपालमा राम्रा नेता पनि त थिए त, राम्रालाई त काम गर्दै दिएन थिए त हो। अब हामी के गरौँ भने तपाईँ हामी सबै मिलेर राम्रालाई काम गर्ने वातावरण सिर्जना गरौँ, काम चाहिँ राम्रालाई गर्ने वातावरण निर्माण गरौँ। हामी अहिले त जान्ने भयौँ नि, अब त बुझ्ने भयौँ नि, अब त हामी कम्तीमा झोले बन्दैनौँ नि, अब त हामी खबरदारी गर्छौँ नि। अब यहाँ त झोले नबने पनि पावर सेन्टरबाट फेरि अर्डर आउने बित्तिकै उताबाट प्रभुहरूले भन्ने बित्तिकै गर्नुपर्ने बाध्यता हुँदो रहेछ। राज्यका लागि देशका लागि मर्नु परे पनि मरौँ भने के, हाम्रो मालिक मेरो मालिक म हो, तपाईको मालिक तपाईँ हो। अब आज बल्ल एकचोटि एनसीसीको कुरा उठ्दाखेरि अमेरिकन साम्राज्यवाद विरुद्ध बोल्नु भएको छ तपाईँहरू सबैजना, सबै नागरिक। त्योभन्दा अगाडि पनि कति धेरै कुराहरू छन् होइन। के सर, म पढ्दै थिएँ, म विद्यार्थी थिएँ, भर्खर पोलिटिक्स बुझ्दैछु, भर्खर चाहिँ आइरहेको छु, अनि मैले 15 वर्षको उमेरमा अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनिदिनु पर्थ्यो त। जब मैले यो एमसीसी केस थाहा पाएँ, अमेरिकाको बारेमा अध्ययन गरेँ, संसारभरि उसले साम्राज्य फैलाउँदो रहेछ, अफगानिस्तानमा हान्दो रहेछ, लिबियामा हान्दो रहेछ, सिरियामा हान्दो रहेछ, सुडानमा हान्दो रहेछ, इराकमा हान्दो रहेछ भन्ने थाहा पाएँ, तब मैले विरोध गर्ने हो नि त सर। म जन्मिनुभन्दा 2045 सालमा गएर अमेरिकाको विरोध गर्न सक्छु त म। अब मैले आगामी दिनदेखि अब विरोध गर्दै जाने हो क्या गलत कुरा। स्वर्णिम वाग्लेको इन्टरभ्यू हेर्दाखेरि त एनसीसीलाई एकदमै सुनियोजित तरिकाले मात्रै गिजोलियो, एकदमै सुनियोजित तरिकाले मात्रै यसलाई मात्रै फोकस गरेर चाहिँ बदनाम बनाइयो, धेरै बदनाम बनाइयो, जुन चाहिँ राष्ट्रिय हितमा थियो भन्ने कुराहरू पनि सुनियो नि त। एउटा कुरा तपाईँलाई के भनिदिन्छु भने त्यो उहाँको कन्सेप्ट हो, स्वर्णिमजीको धारणा हो कि उहाँले भन्न पाउनुहुन्छ, एमसीसीको पक्षमा बहस गर्न पाउनुभयो, यो मेरो धारणा हो नि त। मैले देखेको संसारलाई मैले अध्ययन गरेको के हो भने पौरखले मान्छे महान बन्ने हो क्या सर। तपाईँ चाहिँ आफै क्यामेरा लिएर हिँड्नुहुन्छ, आफै डुल्नुहुन्छ, आफै भिडियो खोज्नुहुन्छ, आफै मिडिया चलाउनुहुन्छ र मेहनत गर्नुहुन्छ, तपाईँको मिडिया इस्टाब्लिस्ड हुन्छ। तपाईँ घरभित्र बसिराख्नुभयो होइन, अनि क्यामेरा दिएर एउटालाई पठाइदिनु भयो भने तपाईँको मिडिया चल्छ त। मैले भन्न खोजेको कुरा के हो भने हामीसँग के कुराको अभाव छ। हाम्रा 80 लाख युवाहरू विदेशमा छन्, 80 लाख युवाहरूले अर्काको देश बनाइरहेका छन्। ती युवाहरूलाई हामी देशमा युज गर्न किन सक्दैनौँ? मैले अघि नै जोडिसकेँ, 73 अरबका गाडी किनिन्छन्, 48 अरबका लागि हामी जी हजुरी गर्छौँ। ए बाबा, 73 अरबका गाडी नकिनौँ, 48 अरब पनि नल्याउँ, सकिहाल्यो नि। त्यो 73 अरब रुपियाँ विकासमा लगाउँ, 18 करोडका गाडी किन चाहिए? अनि आफ्नै पैसाले विद्युत प्रसारण लाइन र रोड बनाउन सकिन्छ, ग्रेट हो। आफ्नै पैसाले चाहिँ बनाऊ, मेहनत गरौँ। त जस्तो विदेशी कम्पनीलाई चाहिँ एउटा एक्जाबेटरलाई तपाईँको चाहिँ करोडौँ दिएर काम गर्न लगाइन्छ भने हाम्रा नेपालभित्रका एक्जाबेटरहरू प्रयोग गरौँ। विदेशमा 30,000 मान्छेहरूले तलब खाइरहेछन् भने हामी 10,000मा काम गरौँला कि 10,000 रुपियाँ मन्थली स्यालेरीमा काम गरौँला। तर प्रधानमन्त्रीको पनि स्यालेरी घटाएर 20,000मा झाडौँ क्या। मैले भन्न खोजेको कुरा भ्रष्टाचार नगरौँ। ओम्नी समूहलाई लुट्न किन दिने? यति समूहलाई लुट्न किन दिने? सारा चिया पसलहरू बन्द भए, हेर्नुहोस् है, फलफुल पसलहरू बन्द भए, बिचराहरू आत्महत्या गर्ने दिन आयो, भाटबटेनीहरू खुला राख्यो। जसले कर तिर्दैन उसलाई व्यापार गर्न दियो, जो बिचराहरू साना किसान थिए, चिया व्यापारी थिए, उनलाई चाहिँ तपाईँको चाहिँ बन्द गर्यो। समस्या यहाँ छ नि त। मैले भन्न खोजेको कुरा के हो भने शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व बनाऊ। नेपालका हरेक बालबालिकाहरूलाई प्रधानमन्त्रीका नातिनुतिना, अहिले पनि छैनन् होला, अरू नेताका नातिहरू नुतिनाहरू जो छन्, र नेपालका तपाईँ हाम्रा छोराछोरीहरूलाई एउटै स्कुलमा पढाउँ भन्नाले एउटै शिक्षा दिउँ। अनि को चाहिँ तपाईँको चाहिँ पैसा जम्मा गर्न लाग्छ? प्रधानमन्त्रीको उपचार पनि वीर हस्पिटलमा गराउँ, त्यही सामान्य जनरल वार्डमा। तपाईँ हाम्रो उपचार पनि त्यहीँ गरौँ। अनि हाम्रा युवाहरू 10,000मा काम गर्दैनन्, 80 लाख युवाहरू नेपाल आयो भने त्यो जलविद्युत बनाउन कति दिन लाग्छ? चाइनाले 3 दिनमा हस्पिटल बनाउन सक्छ। अनि हाम्रा युवाहरूलाई विदेश खेदाउने जम्मैलाई यहाँ चाहिँ तपाईँको चाहिँ नि भ्रष्टाचार गर्ने अनि विदेशी कम्पनीलाई ल्याएर काम गर भन्ने, यो पनि सिस्टम र पद्धति हुन्छ। तपाईँहरूले गरेको एमसीसीको विरोध त मलाई कस्तो लाग्न थाल्यो भने त्यो अन्तिम स्टेजको क्यान्सर पीडितलाई होइन हरियो सागपात जुस खानुको खुवाउँछ नि, त्यो जसो गरे नि बाँच्दैन। तपाईँले हिजो प्रश्न किन सोध्नु भएन? तपाईँ त पत्रकार हुनुहुन्थ्यो नि। कहाँ जति बेला 2014-15मा यो सम्झौता भयो त्यहिले किन नसोध्या? मलाई सोध्नु, मलाई थाहा थिएन, मैले आज थाहा पाएँ, आज बोले। जुन दिन थाहा पाएँ, जुन दिन मैले थाहा पाएँ, तपाईँले अन्तिम स्टेपमा आएर बोल्ने, पहिला किन नबोल्या भने हो नि तपाईँले? होइन, यो अन्तिम स्टेजमा गइसक्यो। जब तपाईँहरूले मिडियामा ल्याउनु भयो हामीले पनि तब बोल्ने हो सर। अब संसद भवनभित्र के हुन्छ बाहिर नआएर मैले थाहा पाउने कुरा हुन्छ त? अनि थाहा हुँदैन नि त। सबै जनताले पनि आजै थाहा पायो, सोध्नु होला। तपाईँको विरोधले, तपाईँको आन्दोलनले एमसीसी रुच्छ भनेर भन्न खोजेको के? तपाईँ म यो एमसीसी पारित हुन दिँदैन भन्नुहोस् न। म एक मिडियाकर्मी मात्रै होइन, नेपालको नागरिक हो।
एमसीसी राष्ट्रहित विपरीत छ, हामी सबै मिलेर एमसीसी पारित हुन दिँदैनौँ भन्न सक्नुहुन्न तपाईँ? मैले भनिरहेको छु त। भने म पनि भनिरहेको छु। तर आम नागरिकलाई त थाहै छैन सर। चिया पसलमा बुझे, धेरैले बुझे, बुझाउनु पर्छ। तपाईँहरू जस्तो मिडिया कर्मीले बुझाउनु पर्छ। र यद्यपि हाम्रो खेती धेरै भयो नि त सर। के को खेती? झुटको खेती धेरै भयो के झुट बोले? एमसीसी बुझाउनु भएन अरू व्यक्तिहरूले। एमसीसी सरकारको कमजोरी हो नि त। कहाँ अब झुटो बोल्ने सरकार। एमसीसी को एउटा सम्झौतालाई लिएर नेपालका चेली बलात्कार हुन्छन् भनेर भनिराखेको त्यसको कुनै कोरिलेसन म देख्दै देखिनँ कि। त्यो मान्छेले भने ल मानौँ नेपालको कानुन नलाग्ने, सुन्नुहोस् है, होइन मानौँ एमसीसी परियोजनालाई एमसीसी को कानुन मान्ने हुने, नेपालको कानुन नलाग्ने भन्ने एउटा बुँदा त्यहाँ छ। तपाईँहरूले पनि पढ्नु भएको छ हो, छ कि छैन? छ नि, छ नि। त्यो बुँदालाई व्याख्या गर्दाखेरि भइहाल्छ भन्ने होइन त। भित्रका कुराहरू हुन्। सम्झौताभित्रका कुरा, सम्झौताभित्र छ नि। बलात्कार गर्ने कुरा छैन। सम्झौताभित्र सर कस्तो कुरा गर्ने हुन्छ? सम्झौताभित्र इराक हान्ने कुरा पनि छ त भने। सम्झौतामा ओसामा बिन लादेन मार्ने कुरा छ। सम्झौतामा एमसीसी कन्ट्र्याक्ट गरेर चाहिँ इराक हाने गरेको होइन के, तर पाकिस्तानमा ओसामा बिन लादेनलाई मार्दाखेरि सम्झौता गरेर हाने हैन नि। साम्राज्यवादीको नीति सम्झौता कसले गर्छ सर? पाकिस्तानले थाहा पनि पाएन हेर्नु त ओसामा बिन लादेनलाई मार्दा। ओसामा बिन लादेनलाई पाकिस्तानको भूमिमा मार्दाखेरि पाकिस्तानले थाहा पनि पाएन। बागमा मार्यो होइन, थाहा पाएन। मैले भन्न खोजेको कुरा कि सम्झौता गरेर लिखित रूपमा तेरो देशको प्राकृतिक स्रोत साधन म लैजान्छु, तेरो देशका चेलीबेटीहरूलाई म बलात्कार गर्छु भनेर आउँछन् त। गर्यो भने के हुन्छ भनेको क्या? मूर्ति चोर्यो भने के हुन्छ भनेको? उसले त उसको इन्टेन्सन, अमेरिकाले 55 अरब रुपियाँ किन दियो भन्नु त? आज अमेरिकामा 19-20 लाख मान्छेहरू कोरोनाले पीडित छन्। 1 लाख कति 14-15 हजार भन्दा बढी मान्छे कोरोनाले मरिसके। 5 करोडभन्दा बढी बेरोजगार भए। आज डोनाल्ड ट्रम्प व्हाइट हाउसको तपाईँको बङ्करभित्र लुकेका छन् रेसिज्मको कुराले गर्दा। अनि यही बेला चाहिँ उसलाई एमसीसी दिन किन आवश्यक? त्यो पनि लगेर लुकाउनु लाग्यो भने न किन भन्नु त? किन होइन सुन्नु न, यही बेला बिना स्वार्थ उसले पैसा दिन्छ। दिने भयो भने नेपालको खातामा 55 अरब रुपियाँ नेपाल हो नि त। माग्न गएको त नेपाल हो नि। त्यही त भने माग्ने नहौँ भने नि त हामी काम गर्छौँ। यो सरकार हेलो महाराज, बरु हामी काम गर्छौँ, माग्ने नबनाइदेऊ। मागेर अमेरिका धनी भएको होइन, विनोद चौधरी मागेर धनी भएका होइनन्। मागेर धनी हुने भए रत्न पार्क बाहिरतिर मागिरहेका मान्छे धनी किन भएनन्? अनि यो घर, यो सटर, यो बिल्डिङ यो मागेर भए उनीहरू आफ्नो पौरखले भए सर। मेहनत गरे, बिहानदेखि बेलुकासम्म काम गरे, पसल खोले, मान्छेले चाहिँ बिजनेस गरे, व्यापार गरे, मेहनत गरे, धनी भए। चाइनाले अमेरिकासँग मागेर धनी भयो, जापान मागेर धनी भयो। दोस्रो विश्वयुद्धले थिलो भएन जापान। दोस्रो हिरोसिमा र नागासाकीका पीडाहरू बिर्सेर जापानले कसरी मेहनत गर्यो? आज पनि 18 घण्टा काम गर्छन् जापानका मान्छेहरू। अनि मेहनत छैन हाम्रोमा त कुनै सुशासन बनाउने कसले हो भने? अमेरिका आएर सुशासन बनाइदिने हो? यही नेताहरूले बनाउन् भन्ने त हामीले आश गर्ने त हो नि। आश गर्ने हो, खबरदारी पनि यिनै नेतालाई गर्ने हो। राजा आऊ देश बचाऊ भन्नु पर्यो। सुन्नुस् न सर, राजा आऊ देश बचाऊ किन भन्नु पर्यो भने हामीले नेतालाई खबरदारी गर्ने हो। खबरदारी गर्दा नि हुँदैन त। हाम्रो नेताले गर्न सकेनन् भने हामी विद्रोह गर्छौँ, नेतालाई कारबाही गर्छौँ। सिंहदरबार र बालुवाटारले तपाईँले के गर्नुभयो अहिलेसम्म? तपाईँले के गर्नु भएको छ? मेरो काम त फोटो जनताले गर्छन् नि, जनताले गर्छन् नि। जनताले कहिले प्रधानमन्त्रीलाई गएर तपाईँले किन सुशासन कायम गर्नु भएन भनेर सोध्नु भएको छ? तपाईँले सोध्नु भएको छ? सोध्नु भएको छ? तपाईँले प्रधानमन्त्री केपी ओलीलाई गएर कहिले किन देशमा भ्रष्टाचार बढ्यो सोध्न पाउनुहुन्छ? भेट्नै पाउनुहुन्न सर? त्यही त घेरा हो, बुझ्नुभयो नि? मैले के भने भ्रष्टाचारीहरूको विरुद्धमा, सरकारका विरुद्धमा बाहिर अर्को सरकार खडा हुन्छ। अब जनता जगाउनु पर्यो नि त, नागरिक जगाउनु पर्यो नि। नागरिक सरकार गठन गर्नुहुन्छ, बाहिर गर्नु पर्यो। मैले गर्ने होइन नि, हामी सबैले गर्नु पर्यो। तपाईँ चाहिँ कुन मन्त्री भन्ने हो बरु भन्नुहोस्? होइन, म त मन्त्री नभने तपाईँलाई प्रधानमन्त्री बनाउने सडकको? अब म कहिल्यै भन्दैन सडकको प्रधानमन्त्री। म प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ देशमा भन्ने मान्छे हो क्या सर? होइन। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने सुशासन लागू गर्ने, सुशासन लन्च गर्ने, सुशासनको पक्षमा वकालत गर्ने मान्छे पनि हामी नै हो। हामीले हाम्रो सरकारलाई दबाब दिनु पर्यो। उहाँले मान्नु भएन भने नागरिकको अर्को सरकार निर्माण गर्नु पर्यो। अब त्यही सुशासन भएन भनेर त्यत्रो क्रान्ति गरे होइन र त्यत्रो जनयुद्ध पनि गरियो होइन, धेरै कुराहरू गलत। तर पनि जनताको आशा भावनामा भयो भन्दैमा मात्रै हुन्छ। हाम्रा नेताहरू गलत भयो भन्दैमा मैले भने हामीले आफ्नो आत्मालाई कहिल्यै ढाट्नु हुँदैन क्या सर? अरूको अगाडि हिरो बन्न सजिलो छ। मैले हरेकचोटि भन्दै आउँछु नि सर, अरूलाई हेमराज थापा क्या मिठो बोल्छ, क्या सत्य बोल्छ, यही हो क्या नेपालको हिरो बनाउन सजिलो छ। तर आफूले आफूलाई हिरो मान्न धेरै गाह्रो छ क्या सर?
आफूले आफूलाई सत्य साबित गरौँ। म साँच्ची मेरो आत्मालाई सोधेर म नेपालका लागि बोलिरहेको छु कि छैन, म राष्ट्रियताका लागि बोलिरहेको छु कि छैन, म सुशासनका लागि बोलिरहेको छु कि छैन भनेर आफूले आफूलाई प्रश्न गर्न सिकौँ कि मैले हरेकचोटि भन्दै आएको छु, प्रश्न गर्न छोड्नु हुँदैन। हेर्नुहोस्, आशा विश्वास मार्नु हुँदैन, भोलि मर्ने हो भन्दैमा आजै काम गर्न छोड्नु हुँदैन क्या। ठिक छ। अब हेमराजजीको एमसिसी विरुद्धका आन्दोलनहरू कस्ता कस्ता छन्, कहिले कहिले छन्? तपाईँ चाँडै देख्नुहुन्छ। हामी चाँडै केही समयपछि नै तपाईँहरूलाई जानकारी गराउँछौँ। हामी लागिरहेका छौँ। युवाहरूको चाहिँ सशक्त आन्दोलन तपाईँहरूले देख्नुहुनेछ। सशक्त आन्दोलन, प्रतिरोधात्मक आन्दोलन, प्रतिक्रियात्मक आन्दोलन। हेमराज थापा ब्याक भएको लक कुरा गर्नुहुन्छ। मैले के गल्ती गरेको छु र? भ्रष्टाचार गरेको भए म ब्याक हुन्थेँ, कसैको मैले 1 रुपैयाँ खाएको भए म ब्याक हुन्थेँ, होइन कसैको झोले भएको भए म ब्याक हुन्थेँ। म स्वस्फूर्त विचार राख्ने युवा हो। मैले अध्ययन गरेर जानेर बुझेर यद्यपि जान्ने भन्दैमा म पूर्ण भइसकेँ भनेको होइन। म विद्यार्थी हो, म नियमको विद्यार्थी, म चाहिँ जीवनको विद्यार्थी हुनुको नाताले हामीले कसैको केही पनि नगरेको हुनाले केही डर छैन हामीलाई र हामी कुनै पनि हालतमा ब्याक हुँदैनौँ, कुनै पनि हालतमा हामी पछाडि हट्दैनौँ। राष्ट्र र देशका लागि, जनताका लागि, नागरिकका लागि, आम मान्छेका लागि, फेरि यो जनता भन्ने शब्द पनि मलाई त प्रयोग गर्न मन पर्दैन, दाजुभाइ दिदीबहिनी भन्न मन पराउँछु। यद्यपि यो भन्दै मेरो पनि मुखमा कहिलेकाहीँ आउँछ, यसलाई सुधार्नुपर्छ र देशका लागि, राष्ट्रियताका लागि, भौगोलिक अखण्डताका लागि, नेपालको स्वाधीनताका लागि चाहिँ हामी जस्तो सुकै प्रतिरोधात्मक आन्दोलन गर्न तयार छौँ। हस् हेमराजजी, धन्यवाद दिन चाहन्छु। एमसिसीको सबैले सशक्त विरोध गरौँ। लिपुलेख, लिपिया, धुरा, कालापानीको विवाद अझै जारी छ। सामाजिक दूरी कायम गर्दै हरेकले सशक्त प्रतिरोध गरौँ। धन्यवाद, नमस्कार, जय देश।